उत्तर कोरियाले आणविक हतियारलाई आफ्नो संविधानको हिस्सा बनाएको छ बुधबार उत्तर कोरियाका नेता किम जोङ उनले आणविक बल निर्माणको नीतिलाई राज्यको आधारभूत कानूनका रूपमा स्थायी बनाइएको बताएका हुन् किमले अमेरिका दक्षिण कोरिया र जापान बीचको त्रिपक्षीय सहकार्यलाई एसियाली नेटो भन्दै निन्दा गरेका छन् अमेरिका र पश्चिमी वर्चस्वको रणनीति विरूद्ध उभिएका राष्ट्रसँग ऐक्यबद्धता बढ़ाउन उनले आग्रह पनि गरेका छन् उनले अमेरिकी आक्रमकता रोक्न तीव्र रूपमा आणविक हतियारको उत्पादन थाल्ने प्रतिबद्धता जनाएका छन् यो वर्ष उत्तर कोरियाले ठूलो संख्यामा हतियार परीक्षण गरेको छ अब सो कानून बनेपछि उत्तर कोरियाको आणविक हतियारको विकासले गति लिन सक्ने देखिएको छ उत्तर कोरियाको यो कदम यस्तो समयमा आएको हो जब अमेरिकाले उत्तर कोरियालाई वार्ताको टेबलमा फर्कन आग्रह गरिरहेको छ यस वार्ताबाट उत्तर कोरियाले परमाणु हतियार कार्यक्रम नचलाउन अमेरिकाबाट आर्थिक सहयोग लिने जनाइएको थियो उत्तर कोरियाली संसद सर्वोच्च जनसभाको सत्रमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले अमेरिका र उसका सहयोगीहरूबाट प्योङयाङले सामना गरिरहेको चुनौती र आफ्नो आणविक कार्यक्रमलाई नष्ट गर्ने मनसायलाई ध्यानमा राखेर यो कदम चालेको बताएका छनृ उत्तर कोरियाली नेताले भने उत्तर कोरियाको आणविक शक्ति तयार गर्ने नीतिलाई अब देशको आधारभूत कानून जस्तै स्थायी बनाइँदैछ जसलाई कसैले उल्लङ्घन गर्न दिइने छैन उत्तर कोरियाको सरकारी संचार माध्यम केसीएनएले जोङ उनले आणविक हतियारको उत्पादनलाई तीव्रता दिन र आणविक स्ट्राइक क्षमतालाई विविधिकरण गर्नुका साथै विभिन्न सैन्य सेवामा तैनाथ गर्ने आवश्यकतामा जोड़ दिएको बताएको छ किम जोङ उन भर्खरै रुसको भ्रमणबाट फर्किएका छन् जहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेका छन् रुस भ्रमणका क्रममा किमजोङ उनले धेरै हतियार उत्पादन गर्ने कंपनी को प्लांट को भ्रमण करिए उत्तर कोरिया का सर्वोच्च शासक किम किमजोंगे विश्व का सब भाग शक्तिशाली आणविक शक्ति बनने लक्ष्य राख थे इसे महीना को शुरू में अंतरमहादेशीय बैलिस्टिक क्षेप्यास्त्र पीक्षण में संलग्न सैन्य अधिकारी वैज्ञानिक यस्त लक्ष्य प्रस्तुत करिए एक दिन अघि अघिमात्र संयुक्त राष्ट्र संघ का महासचिव एंटोनियो गुटरेश आणविक हथियार उन्मूलन कर आहवान करें उनके आणविक हथियार को पूर्ण उन्मूलन का अंतराष्ट्रीय दिवस में मौलिक सत्य स्वीकार कर राष्ट्रसङ्घले उत्तर कोरियालाई लामो समयदेखि प्रतिबन्ध लगाइरहेको छ